आज दसैँको मुख्य दिन विजया दशमी, देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई विजया दशमीको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ, म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज अपडेटबाट। आज विजया दशमी, मान्यजनबाट टिका ग्रहण गरियो। प्रधानमन्त्री ओलीले बुवा मोहन प्रसाद ओलीद्वारा दसैँको टिका ग्रहण र राष्ट्रपति विद्यादेवी भण्डारीले आमा मिथिला पाण्डेद्वारा टिका ग्रहण। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल दशमी अर्थात् नेपालीहरूको महान चाड विजया दशमी देशभर हर्षोल्लासपूर्वक मनाइएको छ। दसैँघरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरिन्छ र श्री नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठुला बडा एवं मान्यजनबाट टिका र जमरा लगाइएको हो। मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरिने र स्नेह एवं सद्भाव अभिवृद्धि गर्ने पर्वका रूपमा 10 दिनसम्म मनाइने बडा दसैँ पर्व धार्मिक मात्र नभएर सामाजिक सांस्कृतिक पर्वका रूपमा समेत महत्त्वपूर्ण मानिन्छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको अथवा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजयाश्री प्राप्त गरेको पुनित सम्झनामा मनाउने गरिन्छ। कृषिका औजार अन्न बालीको पूजा गर्ने परम्पराका रूपमा पनि दसैँलाई लिइन्छ। राम्रा राम्रा पोसाकमा सजिएका निधारभरि दही अक्षताका रातो टिका लगाएर मान्यजनबाट टिका थाप्न जानेहरूको आज विशेष चहलपहल देखिन्थ्यो। स्वदेश वा विदेशमा रहेका नेपालीहरू आजको दिन सहपरिवार एकत्रित भई विजया दशमीको टिका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गर्दछन्। यससँगै हामीले राजधानीमा केही मानिसहरूलाई दसैँ कस्तो भइरहेको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जस्ताको त्यस्तै। हेलो, नमस्ते, म कुसुम बिसी, मेरो घर कपिली वस्तु, म चाहिँ दसैँ मनाउन काठमाडौँ आएको। मेरो ससुरा बुवा, हामी चाहिँ यहाँको अरू फ्यामिलीहरू यहीँ बस्नुहुन्छ। हेरौँ, यहाँको रमाइलो छ काठमाडौँ। हामीलाई लागेको थियो सुनसान नै होला, रमाइलो छैन जस्तो लागेको थियो, तर रमाइलो छक्का पन्जा हेर्न सबै हलहरू प्याक रहेछ कि कोही पनि टिकट पाएन, अनि भिरकुटी मण्डम जाऊ भने त आएको जी होस्। यहाँबाट सबै पब्लिकहरू सबै बाहिरियो भन्ने हल्ला थियो है, 27 लाख 24 लाख गइसक्यो भने हल्ला थियो, सुनसान नै होला भनेर यसरी आयो, आउँदा त पुरै पहिला जस्तो नै प्याक, रमाइलो, धेरै रमाइलो लाग्यो। मेरो नाम चाहिँ सत्यनारायण नेपाल, मेरो स्थायी घर चाहिँ यहीँ काठमाडौँ काँडाघारी। अब दसैँको बारेमा भन्नुपर्दा चाहिँ अब हाम्रो सम्पूर्ण देशवासीहरूमा त रमाइलो भइरहेछ, अब काठमाडौँमा चाहिँ अलिक सुन्नेपन नै लागेको छ। सबैजना आफ्नो गाउँ घरमा जाँदाखेरि काठमाडौँमा चाहिँ अलिक सुन्नेपन चाहिँ महसुस भएको छ, तर रमाइलो छ। मेरो नाम सबिना खवास हजुर, म विराटनगर बस्ने गर्छु, हुन त यहीँ बसेँ पहिलेदेखि नै। अब यसो दसैँ रमाइलो गर्नलाई यहाँ फन पार्कतिर आएको घुम्न, रमाइलो त हुन त भइरहेछ, भर्खर टिका लगाएर आएको हो, यसो अहिले घुम्नलाई, बच्चालाई रमाइलो गर्नलाई फन पार्कतिर। मेरो नाम भीमबहादुर हो है, म फर्पिङ दक्षिणकाली दक्षिणकालीको बसको रे, अब खोइ बस अहिलेसम्म आउँदैन, बसको समस्या त यही नै हो, जहाँको पनि दक्षिणकालीको मात्रै होइन जहाँको पनि बस त समस्या त यही नै हो, अनि अब कुरेर बसिरहेका छौँ। दसैँ त रमाइलै छ नि, रमाइलो ठिकै छ, गाडी नपाएर अलिकति ऊ भइरहेछ, ठिक छ। अब घर टाढा भए पनि अब यति बसिया छ, अब कामले गर्दा जागिरले गर्दा यति बसिया छ, त्यति अब मलाई ठिकै छ, रमाइलो अब त्यस्तो धेरै रमाइलो पनि छैन, घर जान नपाएपछि घरमा बाबा आमासँग नभएपछि त्यति रमाइलो पनि हुन्न, अब अहिले चाहिँ सामान्य खालको जे पनि त्यति दुःखी छैन, त्यो ठिक ठिक रमाइलो लाग्छ। गाडी त त्यति पाएको छैन, अघि त यहाँ थप्पै केही थिएन, अहिले त केही गाडी रहेछ, लोकल गाडी चाहिँ अलिअलि चलाएको छ, अहिले टाढा जाने गाडी यहाँ थप्पै छ, केही छैन, मान्छेहरू कति गाडी खोजिरहेका छन्। अघि अलि अगाडि म यहाँ एउटा बसलाई सोधेको थिएँ, चरीकोट जाने बसले चाहिँ अब खारिचोरसम्म चाहिँ 200 रुपियाँ भाडा हो, उसले 500 लैजान्छु भन्दै थियो, त्यो चाहिँ मैले देखाएको थिएँ, अब त्यही भएर म गइनँ, अहिलेसम्म बस कुरिरहेको छु, 2 घन्टा भयो त्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना बुवाको हातबाट दसैँको टिका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार शुभ सायतमा बुवा मोहन प्रसाद ओलीबाट दसैँको टिका ग्रहण गर्नुभएको हो। त्यस्तै मोहन प्रसाद ओलीले आफ्नी बुहारी एवं प्रधानमन्त्री पत्नी श्रीमती राधिका साक्यलाई पनि टिका लगाइदिनुभयो।
आफूले टीका लगाएपछि प्रधानमन्त्री ओलीले आफ्नी धर्मपत्नी राधिका तथा परिवारका अन्य सदस्यलाई पनि टीका लगाइदिनु भएको थियो भनी बालुवाटारका कर्मचारी, सुरक्षाकर्मी, पार्टी कार्यकर्ता तथा शुभचिन्तकहरूलाई समेत टीका लगाइदिनु भएको थियो। प्रधानमन्त्री ओलीले विजयादशमीको दिन मात्रै नभएर चतुर्दशीसम्मै टीका लगाइदिने उहाँको निजी सचिवालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको लागि सरकारले काम गर्ने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान देश र जनताका लागि मात्र भएको बताउनु भएको हो। त्यस्तै उहाँले सरकार देशलाई आर्थिक समृद्धि र विकासको दिशामा अघि बढाउने मूल ध्येयलाई साकार तुल्याउन क्रियाशील रहेको पनि धारणा राख्नुभयो। आम जनताको विश्वास र अपेक्षालाई सिरोपर गर्दै समृद्धि नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न समय खेर नफाली अघि बढ्न चाहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जनतालाई समृद्धि र सुखी हासिल गराउने प्रतिबद्धताबाट कुनै पनि क्षण विचलित नहुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। 2075 सालको बडा दसैँको दशमीको दिन अर्थात् टिकाको दिन, यस शुभ दिनमा म सम्पूर्ण देशभित्र रहेका र देश बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको उपलक्ष्यमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। सबैमा प्रसन्नता रहोस्, सबैका आगामी दिनहरू सुखद र सफल रहौँ। यस दसैँले हामी सबैमा पवित्र भावना, पवित्र मन, पवित्र वचन र पवित्र कामका निम्ति प्रेरणा दिउन्, जसबाट हामी देशमा हामी सबैले गरेको आकाङ्क्षा सुशासन र विकास त्यस बाटोमा अगाडि बढ्न सकौँ। हामी नेपालीहरूका बिचमा प्रगाढ मित्रता, एकता हुन सकोस्, हामी हाम्रा समस्याहरू मिलेर समाधान गर्न सकौँ, हाम्रो गरिबी र पछौटेपन हामी मिलेर हटाउन सकौँ र हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकौँ, बन्न सकौँ। यही म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज दसैँका दिन म कुनै राजनीतिक विश्लेषण गर्न चाहन्न। देश र जनताका निम्ति सरकारले काम गर्छ, देश र जनताका निम्ति मेरो पार्टीले काम गर्छ। उहाँले देश र विकासको महाअभियानमा सहभागी हुन आह्वान गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नी आमा मिथिला पाण्डेको हातबाट टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार विजयादशमीको शुभ साहित्यमा आफ्नी आमा मिथिला पाण्डेको हातबाट उहाँले टीका र जमरा ग्रहण गर्नुभएको हो। साथै उहाँले काका डेकेन्द्र पाण्डेबाट पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्नुभयो। त्यसअघि राष्ट्रपतिले हनुमान ढोकास्थित दसैँ घरका मूल पुजारी देवराज अरियालको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्नुभएको थियो। स्वस्तिक वाचनसहित मूल पुरोहित अरियाल र अन्य पुरोहितहरूले आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक माता नवदुर्गा भवानीको आवाहन गरी स्थापना गरिएको पूर्ण कलशको जलले राष्ट्रपतिमा अभिषेक गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले पनि मूल पुरोहित, राष्ट्रपति कार्यालयका पुरोहित र अन्य ब्राह्मणलाई टीका जमरा र दक्षिणा प्रदान गर्नुभयो। राष्ट्रप्रमुखलाई दसैँ घरका मूल पुजारीले दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा लगाइदिने परम्परा छ। आफूले टीका जमरा लगाएपछि राष्ट्रपति भण्डारीले आफ्ना छोरी ज्वाइँलाई टीका र जमरा लगाइदिनु भएको थियो भने परिवारका अन्य सदस्यलाई पनि टीका र जमरा लगाइदिनुभयो। त्यस्तै उहाँले शीतल निवासमा रहेको सुरक्षाकर्मी र कर्मचारीहरूलाई पनि टीका जमरा लगाइदिनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता केशव बड्डालले सरकारले 7 महिनामै विकास निर्माणको ढोका खोलेको बताउनु भएको छ।
उहाँले प्रधानमन्त्रीको भारत र चीन भ्रमणपछि रेल र सडकको क्षेत्रमा विकासको ढोका खुलिएको बताउनुभयो। त्यस्तै उहाँले दीर्घकालीन महत्त्वका विकासका योजनाहरू 7 महिनामा पुरा हुन नसक्ने भन्दै यसका आधारमा सरकारको आलोचना गर्नु उचित नभएको तर्क गर्नुभयो। उहाँले मुलुकको विकासका लागि सबै दलहरू एक भएर अघि बढ्नुको विकल्प नभएको धारणा राख्नुभयो। सरकारले सबैलाई साथमा लिई मुलुकलाई स्थिरतातर्फ बढाउँदै समृद्धि नेपाल सुखी नेपालीको अवधारणालाई अघि बढाइरहेको उहाँको भनाइ छ। त्यस्तै काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार असफलतातर्फ उन्मुख रहेको आरोप लगाउनुभयो। 7 महिनाको कार्यकालको समीक्षा हेर्दा वर्तमान सरकार असफलतातर्फ उन्मुख रहेको सङ्केतहरू देखा परेको उहाँको भनाइ छ। संस्थाहरूले विरोधमा उत्रिएपछि अलग्रे भएको जस्तो लाग्छ नै, स्वाभाविक हो। तर प्रश्न के छ भने अहिले यो सरकार बनेको 7 महिना पुग्ने क्रममा छ, 7 महिना चाहिँ पर्सि पुग्छ होइन। अब 7 महिनाको बिचमा चाहिँ उत्तर दक्षिण रेल जोडिएन भन्दा भन्नु कतिको व्यवहारिक हुन्छ? अनि 7 महिनामा फास्ट्याग कम्प्लिट भयो कि भएन? रात बिहान 24 घन्टा त्यहाँ काम भएको छ। पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टमा यो दसैँको बेला पनि छुट्टी छैन, त्यहाँ डोजर चल्या चलि छ। र फास्ट्याग जुन चाहिँ अब हाम्रा नेपाली सेनाले अगाडि बढाएको छ, त्यो पनि सबै चाहिँ एकदम रात बिहान त्यहाँ काम भइरहेको छ। भनेपछि चाहिँ आजको भोलि नै काम कम्प्लिट त हुँदैन यहाँ कतिले भन्नुहुन्छ? र यो सरकारले घोषणा पत्रमा यसो भनेको थियो, यति भएन 5 वर्षमा गर्ने भनेको कुरा 7 महिनामा त कुरा हुँदैन नि त, जसुकै सरकार भए पनि। त्यसले गर्दा अहिले सरकारको विकल्प खोज्ने हो, अस्थिरता ल्याउने काम कसैले गर्नु हुँदैन। तर सरकारका जुन जायज गर्नुपर्ने गर्न सकिने काम नगरेको छ भने त्यसको निम्ति चाहिँ प्रमुख प्रतिबद्ध दलदेखि लिएर अब सबै सत्तालाई समर्थन गरिरहेको दलका साथीहरूको पनि सबैको सहयोग चाहिन्छ, सबैको सर्वाथ चाहिन्छ। उहाँले बढी ठुल्ठुला कुरा अलिकति हल्सानी तरिकाले हल्का तरिकाले कुरा, अब डेलिभर हामी जतिसुकै भने अबको दिनमा किसानजी के हुन्छ भनेदेखि अबको दिनमा हामी सञ्चार क्षेत्रमा आदि इत्यादि लाखौँ मानिसहरू बाहिर गइरहेछन्। अबको दिनमा भाषण होइन, यहाँ भाषणबाजको धेरै ठुलो महत्त्व, भाषणबाज ठुल्ठुलो नेता मान्छौँ हामी, भाषण डेलिभरी खोज्दै गऱ्यो जनतालाई चाहिँ दिन्छु भन्ने कुरा सानै कुरा धेरै ठुलो दिन पनि पक्रिनु। अहिले मुठे नियन्त्रण गरिदिनुहोस्, अहिले भनेको बेलामा यहाँ आफ्नो सुविधा दिनुहोस्, भनेको बेलामा उनको कोही मान्छेलाई जागिर छ भने जागिर दिनु दिलाइदिनुहोस्, खाद्यको अभाव चाहिँ खाद्य दिलाइदिनुहोस्, शिक्षालाई स्वास्थ्यमा पहुँच पुऱ्याइदिनुहोस्। यिनीहरू अहिले बेसिक हामीले गर्ने रेल त ल्याउँदै गर्नु होला, टाइममा चाहिँ अभिलाष बन्दै आवासको पनि यसमा समस्या छैन। यी समस्यामा डेलिभर गर्न सकेको छैन र 7 महिना एउटा त्यसले एउटा इन्डिकेसन दिइसकेको छ कि वास्तवमा यो सरकार उन्मुख छ भनेर। तर असफलता फेरि यो अर्थ नलागोस् कि हामी तुरुन्तै सरकारमा आउने पनि होइन, नेपाली कम्युनिस्ट पार्टी स्टेट पनि छैन। तर के भने हामी चाहँदैनौँ उनी सरकार असफल होस् भनेर, म चाहन्न व्यक्तिगत रूपमा। त्यसले त्यसले के गर्छ भने लोकतन्त्रप्रति निराशा, अनि जो मौका हेरेर बसिरहेको छ राष्ट्र शक्तिहरू उनीहरूले यहाँ चाहिँ कुनै पनि बेलामा अस्थिरताको लागि खेल खेलाइदिन सक्छन्। त्यही भएर हामीले चाहन्छौँ 5 वर्ष राम्रोसँग काम गरोस्, कुनै पनि निराशा होस्। तर के भने यदि भएन सकेन भनेदेखि त हामीले खबरदारी गर्नुपर्छ, त्यसको विकल्पमा हामी छोड्छौँ, हामी प्रतिपक्ष। उहाँले भाषणमा भन्दा पनि व्यवहारमा जनता र जनजीविकाको सवालमा गम्भीर हुन सुझाव दिनुभयो। यद्यपि उहाँले सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध भने सुधार गरेको भन्दै प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका उपाध्यक्ष सत्यनारायण मण्डलले छठ पर्वसम्म पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढे समर्थन फिर्ता लिने घोषणा गर्नुभएको छ। रिभर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले संशोधनको लागि धेरै पटक सरकारसँग सम्झौता गरेको र प्रधानमन्त्रीबाट छठसम्म माग पूरा गर्ने आश्वासन आएको भन्दै छठपछि पनि संशोधन भएन भने समर्थन फिर्ता लिएर आफ्नो तरिकाले अघि बढ्ने बताउनुभयो। मण्डलले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले महँगी, भ्रष्टाचार र व्यथितिलाई नियन्त्रण गर्न नसकेको पनि आरोप लगाउनुभयो। सरकारबाट जनताले धेरै ठूलो अपेक्षा राखेको भए पनि अहिले सरकारको प्रस्तुति हेर्दा सन्तोषजनक नरहेको उहाँले बताउनुभयो। संविधानमा विभिन्न धाराहरू अहिले पनि विभेदकारी रहेको बताउँदै उहाँले त्यस्ता विभेदकारी धाराहरूलाई संशोधन मार्फत सच्याउनु पर्नेमा जोड दिनुभयो। त्यो पर्फर्मेन्समा व्यापक रूपमा तपाईँको चाहिँ अधिराज्यभरि नै भ्रष्टाचार मौलाएको छ। ट्याक्सको चाहिँ एउटा सिद्धान्त छ, क्यानन्स अफ ट्याक्स भन्छ। त्यसको सिद्धान्त के छ भनेदेखि कुनै चिजमा
एक किसिमको एक प्रकारले वान टाइम ट्याक्स चाहिँ हुनुपर्छ र त्यो टोटली सोसल जस्टिसको आधारमा हुनुपर्छ। अहिलेको ट्याक्स जुन छ त्यो एउटै चिजमा चाहिँ दोहोरो तेह्रो किसिमले चाहिँ ट्याक्स बर्डन चाहिँ बढाइएको छ र त्यो एकदमै सोसल जस्टिसको विपरीतमा गइरहेछ। यदि हामी समर्थन फिर्ता लिन्छौँ भनेदेखि जसको अल्टिमेटम हामी दिइसकेका छौँ र जसको बारेमा केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले हामीलाई आश्वस्त पारिसक्नु भएको छ कि छठसम्ममा तपाईँहरूको चाहिँ समस्या समाधान हुन्छ, त्यसै कारणले हामीले समर्थन दिएका छौँ र यो समर्थन छठसम्म जारी रहन्छ। यो छठसम्म पनि हाम्रो कुनै उपाय लागेन भनेदेखि छठपछि हामी समर्थन फिर्ता लिन्छौँ। मण्डलले 51% जनसङ्ख्या ओगटेको तराई मधेसलाई कुनै पनि हालतमा उपेक्षा गर्न नहुने बताउनुभयो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज विजयादशमी, मान्यजनबाट टिका ग्रहण गरियो। प्रधानमन्त्री ओलीले बुवा मोहन प्रसाद ओलीद्वारा दसैँको टिका ग्रहण र राष्ट्रपति विद्यादेवी भण्डारीले आमा मिथिला पाण्डेद्वारा टिका ग्रहण। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।